नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो नर्मल डिजाइन जुन हामीले मफलर डिजाइन पनि भन्छौं यसलाई र रिब स्टिच पनि भन्छौं र मफलर स्टिच पनि भन्छौं यसलाई, यसको यो कसरी बनाउने भनेर यसको भिडियो लिएर आएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरुलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, शेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो डिजाइनको लागि खुल्ला खालको हामीले घर राख्नु पर्ने हुन्छ। यदि तपाईको टाइट घर राख्ने छ भने चाहिँ तपाईले जस्तै हामीले 10 नम्बरको काटी प्रयोग गर्छौं भने त्योमा तपाईले 11 नम्बरको काटी दुईवटा राख्नु र त्यसमा घर राख्नु होला। अलिकति टाइट गरायो भने हाम्रो यो माथिको डबल डबल हुँदै यसरी आएको हुन्छ, त्यो भएर चाहिँ यो अलिकति टाइट भयो भने यो माथि त्यति राम्रो देखिदैन। त्यसैले योमा लुज गराउनु होला। यदि तपाईको लुज हुन्छ भने चाहिँ एउटै काटीमा राख्नु र यदि तपाईको घर राख्ने तरिका चाहिँ एकदमै टाइट छ भने दुईवटा काटी प्रयोग गर्नु र तपाईले त्योमा एक साइज सानो गराउनु होला। जस्तै 10 नम्बरको काटीले तपाईले यो डिजाइन बुन्नुहुन्छ भने त्योमा 11 नम्बरको काटीले दुईवटा राख्नु होला। त्यसरी तपाईले घर राख्नु पर्ने हुन्छ। एकदमै सजिलो छ यो। हामी एक लाइनमा जसरी बुन्छौं यो अन्तिमसम्म पनि त्यही लाइन नै रिपिट हुँदै जान्छ। यसलाई हामी प्राय जसो मफलर स्टिच नै भनिराखेको हुन्छ र यसलाई रिब स्टिच पनि भन्छ। आउनुस् आजको यो डिजाइन सुरु गरौं। सुरुमा त हामी यसमा नर्मल घर राख्छौं। मैले थोरै घरको मात्र बनाउँछु। योमा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घरको मात्र बनाउँछु। यसलाई बाँध दिने र यो पहिलो घर हामी बुन्छौं। घर राखेको पहिलो काटीको पहिलो घर हामी यसरी बुन्ने र अगाडि धागो लिने र यो घरलाई यतिकै निकाल्ने, नबुनेर यतिकै निकाल्ने र यो घर बुन्ने, तर अगाडि नै धागो राख्ने हामीले। फेरि अगाडि धागो लिने, यो घरलाई यतिकै नबुनेर यतिकै लिने र अर्को घरलाई यसरी बुन्दिने। फेरि अगाडि धागो, यसलाई यतिकै नबुनेर लिने र अर्को घर बुन्दिने। अगाडि नै धागो राखेर बुन्ने हो। यसलाई फेरि यतिकै नबुनेर स्लिप गर्ने र यसलाई यसरी बुन्दिने। सुल्टो बुन्छौं तर अगाडि नै हुन्छ हाम्रो धागो। यो घर हामी उल्टो गरेर निकाल्छौं र यसलाई सुल्टो गरेर बुन्छौं तर अगाडि नै धागो हुन्छ। फेरि यसरी नै हामी बुन्दै जाने हो। यही नै रिपिट गर्दै जाने हो। उल्टो घरलाई हामी अगाडि धागो लिएर निकाल्छौं नबुनेर र सुल्टो घरलाई हामी सुल्टो नै बुन्छौं तर अगाडि नै धागो हुन्छ हाम्रो। यसरी यो लाइन पूरा भयो। फेरि हामी उल्टो लाइनमा आयो। पछाडि धागो, यो डबल घरलाई हामी सुल्टो बुन्छौं यसरी। फेरि अगाडि धागो लिने, यो जुन हाम्रो उल्टो घर छ यसलाई हामी यतिकै स्लिप गर्छौं र यो सुल्टो घर छ डबल, यसलाई फेरि हामी सुल्टो नै बुन्छौं। फेरि अगाडि धागो, यो उल्टो घरलाई हामी यतिकै स्लिप गर्छौं र यो सुल्टो घरलाई हामी यसरी बुन्छौं। यसरी नै हामी पुरै यही तरिकाले नै बुन्दै जाने हो। यही नै रिपिट गर्दै जाने।
लास्टको घरलाई उल्टो बुन्दिने र फेरि हामी सुल्टो लाइनमा आयो यो सुल्टो घर यतिकै निकाल्ने पहिलो घर र फेरि यसलाई अगाडि लिने यो उल्टो घरलाई हामी यतिकै स्लिप गर्छौं र यो सुल्टो घरलाई यसरी बुन्छौं फेरि अगाडि धागो उल्टो घर स्लिप गर्ने र सुल्टो घरलाई यसरी अगाडि नै धागो राखेर बुन्दै जाने हाम्रो यो कुनै पनि घरमा हामीले पछाडी धागो लाँदैनौं अगाडिबाट नै बुन्दै जाने हो यही तरिकाले नै बुन्दै जाने हो म केही लाइन बुनेर हजुरहरुलाई देखाउँछु यसरी मैले केही लाइन बुनेर तयार गरे यही तरिकाले नै हामी बनाउँदै जान्छौं यसमा मैले लुज घर राखेको थिए त्यो भएर हाम्रो यो एकनासको भइराखेको छ यदि तपाईले टाइट घर राख्नु भयो भने योमा चाहिँ त्यति राम्रो देखिदैन आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नु होला शेयर गर्नु होला कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र बुनाई सम्बन्धी भिडियोहरु हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नु होला धन्यवाद